जयमसी आज 19 जुन 2022 तद अनुसार 5 असार 2079 आइतबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रशंसा देखाउँदै आज हामी परमेश्वरको वचन पहिलो योहन्ना 3:16-18 पाठ गर्नेछौँ। यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो, हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? आमेन। पहिलो योहन्ना 3:18 लेखक यहाँ जोड दिनुहुन्छ, मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ तर काम र सत्यताले प्रेम गरौँ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ, मेरो सम्पूर्ण वयस्क जीवन मेरी श्रीमती अनि मेरो छोराछोरीहरूको लागि मैले समर्पित गरे, अनि अहिलेको जीवन म हाम्रा नाति नातिनाको लागि समर्पित गरिरहेको छु। एकपटक मैले मेरो सम्पूर्ण परिवारलाई क्याम्पमा लिएर गएँ, उनीहरूलाई त्यहाँ विभिन्न कुराहरू सिकाएर मनोरञ्जन पनि दिएँ। मेरो परिवारसँग समय बिताउँदा मैले आफ्ना छोराछोरीहरूप्रति मैले गरेको प्रेम असल प्रकारले देखाएको रहेछु भन्ने कुराको महसुस पनि गरेँ। मेरा छोराछोरीहरू र उनीहरूको परिवार देशको विभिन्न ठाउँमा छरिएर बसेका छन्। उनीहरू आफ्नो क्यारियर बनाइरहेका छन् र विभिन्न कामहरू पनि गरिरहेका छन्, तर मैले प्राय तिनीहरूलाई मिस गर्ने गर्छु। एक दिन म अचानकै इमर्जेन्सी कक्षमा लगिएको थिएँ र 2 दिनपछि मेरो ओपन हार्ट सर्जरी गर्नुपर्ने अवस्थाको सिर्जना भएको थियो। मलाई अपरेसन थिएटरमा लगिएको थियो, जहाँ अब हाम्रो उपचार कसरी हुन्छ भन्ने कुरामा म र मेरो श्रीमती अनभिज्ञ थियौँ। तर धेरै टाढाबाट मेरा छोराछोरीहरू यात्रा गरेर मेरो निम्ति प्रार्थना गर्न र मलाई हेर्न त्यहाँ आइपुगेका थिए। जब म रिकभरी कोठामा लगिएको थिएँ, मैले बिस्तारै उठ्ने कोसिस गरेँ। मैले आशा गरेको भन्दा पनि धेरै माया मैले मेरा छोराछोरीहरू र आफन्तहरूबाट पाएको थिएँ। मेरा छोराछोरीको उपस्थितिले म प्रतिको उनीहरूको प्रेम झल्किएको थियो। त्यो क्षण मैले आफैले आफैलाई अत्याधिक प्रशंसा पाएको महसुस पनि गरेँ। अक्टोबर महिनाको त्यो अन्धकारपूर्ण दिन मेरो जीवनको लागि एक उत्कृष्ट र प्रेममय दिनको रूपमा परिणत भएको थियो। त्यो दिन साँच्चै मलाई परमेश्वरका मानिसहरूले र परमेश्वरले गर्ने प्रेम कस्तो हुन्छ भन्ने कुराको महसुस भयो। हामीले परमेश्वरप्रति हार्दिक कृतज्ञता प्रकट गर्ने कुरा नै हामीले उहाँप्रति प्रेम प्रकट गर्ने तरिका हो। आमेन। आजको विचार, जब म परमेश्वरको उपस्थितिमा समय बिताउँछु तब म परमेश्वरलाई मेरो कृतज्ञता देखाउँदछु। प्रार्थना। सधैँ हामीसँग उपस्थित हुने परमेश्वर पिता, तपाईँ सधैँ हाम्रो साथमा हुनुभएको लागि धन्यवाद। तपाईँसँग दैनिक रूपमा समय बिताउन हामीलाई सहायता गर्नुहोस्। यीशुको नाउँमा आमेन। आजको लेखक चेरिस ग्रोभ, ओक्लाहोमा, अमेरिका। आजको प्रार्थनाको विषय, बुबा र 3 छोराछोरीहरूका निम्ति।